1, 2, 3, start. Hello everyone, welcome to Makpali Vlog. Hello guys, welcome to Makpali Vlog. And once again I'm back here with a new video. And if you guys are new to this channel, please subscribe our channel. र आज चाहिँ हैन तपाईको घाम लागिरहेको छ। आज चाहिँ छुट्टी हुन्छ थर्सडे अनि हामी चाहिँ यहाँनिर बाहिर गाउँकै त्यहाँ तलपट्टि स्विमिङ पुल पहिला पनि हामीले यो भिडियो गरेको छ एटकेन स्विमिङ पुल भन्ने हैन त्यहाँ जाँदैछ घामले मनमा टेक्छौँ हो अन्त यहाँनिर चाहिँ हामी दुईजना बहिनीहरू हुनुहुन्छ Hello guys. हाय दिया बोलाउ ल दियालाई बोला अब हजुर स्विमिङ पुल गएको स्विमिङ पुल पारे पौडी खेल्नु हजुर छाता दिँदै मुन्डे कसले पनि बोल्दैन ले यो खोला त यत्रो ठुलो भएको म नाटेको छु मेरो प्रेमराजको छोरी हेरे कत्रो चाहिँ समीरको खोला त यो चाहिँ खै खोला त फुलको कहाँ जानु भएको बाटो मरोमा ए हुन्छ ओ यो त्यहाँ खोल्न म त सकिन त ल आऊ तिमीले लिएनौ के पनि स्विमिङ खेल्नेहरू ए हामी चाहिँ आधा बाटो पुगिसकेको छ अहिले हो हामीलाई नि गाइस हामी चाहिँ यहाँनिर आधा बाटो पुगिसकेको छ गरम भएर मलाई गरम छ छाता बोकेको चाहिँ कसले गराउने अब छाता मैले उडाउनु स्विमिङ पुल जाने बेलामा यिनीहरूले चाहिँ अस्तिदेखिको भनेको नि त स्विमिङ पुल जाउँ भनेर हो अन्त आज चाहिँ छुट्टी आज शहीद दिवसको छुट्टी भएर थर्सडे चाहिँ यिनीहरूले बिहानै कल गरेको थियो स्विमिङ पुल जाने कि नजाने भनेर होइन अन्त त्यही भएर चाहिँ अब जाउँ नै भनेर यिनीहरूले लगेर गएको हो मेरो चाहिँ अब साथीहरू छैन यिनीहरू बच्चा बुच्चीहरूसँगै जानुपर्छ जहाँ पनि यिनीहरूलाई चाहिँ मेरो हरेक ब्लगमा देख्नुहुन्छ होला तपाईँले यो दुईजनाहरू त झन् हो अन्त त्यो त अब यो तपाईँहरूको एटकेन स्विमिङ पुल पहिलाको भिडियोजहरूमा पनि देखिसक्नु भएको छ तपाईँहरूले होइन त्यहीँ गएको हामी चाहिँ अन्त आज चाहिँ म तपाईँहरूलाई डल्लै यहाँको बाटोहरू देखाउँदै जान्छु अन्त भिडियो चाहिँ एन्डसम्म हेर्दै गर्नुहोस् गाइस इन्जोय गर्दै जानुहोस् होइन यिनीहरू जाने पार्टीहरू चाहिँ यहाँनिर प्रसिद्धि सुसम्पना दिया यिनीहरू चाहिँ मेरो स्टुडेन्ट्स हो होइन हो के सो तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्नुहोस् पुरा खुसी लागिरहेको छ अस्तिदेखिको स्विमिङ पुल जान मन लागिरहेको यो चाहिँ अब यो हामी जुन चाहिँ जाने ठाउँ चाहिँ आँपभोटे भन्छ हो अन्त हामी बस्ने ठाउँको नाम चाहिँ गोदामधेरा हो अब यो चाहिँ आँपभोटे हो होइन आँपभोटे भन्छ आँपभोटे चाहिँ अन्त हाम्रो गाउँदेखि चाहिँ अब कति 20 मिनटहरू लाग्छ होला हिँडेर चाहिँ अब छिटै हुन्छ हिँड्नेहरूलाई त छिटै हुन्छ तर अब हामी यहाँनिर नानीहरूसँग अब नानी हिँड्न सक्दैन त्यही भएर चाहिँ अब अलिकति टाइम लाग्छ हो अन्त हामी चाहिँ अब पुग्नु आँटेको छ भनौँ न आज चाहिँ दिन चाहिँ दामी भइरहेको छ दामी चाहिँ छाता चाहिँ कसले पनि लिएन छ है तिहारले मात्रै बोकेछ मैले के सम्झिनु म चाहिँ अब यो बच्चा बुच्चीहरूसँग हिँड्दैछु हो छै एक्लै जाँदा पनि हुन्थ्यो म एक्लै जाँदा पनि हुन्थ्यो म एक्लै भए पनि जान्थेँ अन्त हामी अब यो गाउँ चाहिँ भेटिसक्यो आँपभोटे गाउँ चाहिँ होइन यतातिर गाउँहरू चाहिँ यता रमाइलो खालको नै छ भनौँ न अब हामी चाहिँ निकै नजिक आइसकेका छौँ अन्त कतिजनालाई त थाहा छ यो स्विमिङ पुलको बारेमा तपाईँहरूले पहिला भिडियोजहरू पुरै हेर्नु भएको छ तर कतिजना नयाँ हुनुहुन्छ भने होइन यहाँनिर कता पनि छ कता फार्म यहाँबाट चाहिँ यो ओह्रालो छ होइन जग्गा कता फार्म छ अन्त अब यहाँबाट अलिकति उता गयो भने चाहिँ हाम्रो एटकेन स्विमिङ पुल भेटिहाल्छ सो तपाईँहरूले भिडियो चाहिँ प्लिज हेर्दै कन्टिन्यू
स्किप नगरी हेर्दै जानुहोस् हैन तपाईहरुलाई म देखाउँछु यहाँको सबै कुराहरु यहाँनिर मेनली आँप बोटे चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यो गाउँको नाम चाहिँ यो आँप बोटले गर्दाखेरि हो ठुलो आँप बोटे छ नि त त्यसले गर्दाखेरि चाहिँ बोटे भनेको अनि यही आँप बोटे भन्ने जग्गामा चाहिँ एक्वाइन स्विमिङ पुल छ जब चाहिँ ल सो गाइस हामी चाहिँ हैन अब चाहिँ फाइनली हाम्रो यो स्विमिङ पुल चाहिँ आएको छ तपाईहरुलाई म देखाउँछु ए यहाँ अब यहाँदेखिको चाहिँ कुदेको हैन नि छैन मान्छे वाउ छैन हजुर हैन छैन हिँड न यतिको त छैन रहेछ ढुक्कै भयो थ्याङ्क यू मान्छे चाहिँ छैन रहेछ मान्छे भएको मान्छे ज्यादा भयो भने चाहिँ कस्तो हुन्छ स्विमिङहरू गर्नु पनि केटाहरूसँग डर लाग्छ अन्त मान्छे त रहेछ है तर पनि त ऊ हेरेको रहेछ नि चिन्ने हेरेको रहेछ नि त त्यही भएर चाहिँ अब होइन ए स्विमिङ पुल त्यही देखाउँछु ल हेर्नु न हाई हिँड्नु सो गाइस हामी चाहिँ यहाँनिर स्विमिङ पुल आइसक्यौँ अब चाहिँ हामी एकछिन बसेर स्विमिङ गर्ने र यहाँनिर स्विमिङ पुलमा चाहिँ हामी कसलाई पनि स्विमिङ गर्नु आउँदैन तिमीहरूलाई आउँछ स्विमिङ गर्नु आउँदैन खेलिहाल्ने के गर्ने खेलिहाल्नु एकछिन फोटो खिचेर चाहिँ अब हामी खेल्छौँ होइन अनि तपाईँलाई अब एकछिनमा भेट्छु भने सबैलाई कुद्यो होइन चप्पल खोला न ए चप्पल पनि तलै छोड्यौ पस लु पस छिटो पस छिटो पस न हामी स्विमिङ पुल आइसकेका छौँ होइन त्यो खेल्दैछु म त अब चाहिँ हामी खेल्दा आँटेको एकपल्ट म गरिहाल्छु लु पस बसेर खुट्टा छोडेर ट्युबमा लड्दैन दुईपट्टिबाट समात खाना पानी आऊ न ए यसो सोफा त चाल्दै आऊ न के भएको ट्युबमा के बुझ्दैन हौ दिया आउँदैछ त अन्त आऊ न त्यतिकै खुट्टा चलाउँछ पछाडिको के भएको
गाइस हामी स्टिल म चाहिँ निक्लिसकेँ अब यिनीहरू चाहिँ अझै खेल्ने अरे हो अन्त पानी पो पर्न अरे त अब त भयो आँखाहरू यस्तो भयो मेरो त कस्तो जाडो हुने गऱ्यो यिनीहरू अब भयो पानी परेको हो कि पानी पर्नु थाल्यो लु निक्ला अब भयो है पानी पर्यो खेल्दा खेल्दै पानी पर्यो अब चाहिँ होइन लु हिँड्न अब पानीमा पनि खेलेको हेर नि यिनीहरू चाहिँ यहाँले निस्किनेको नाम लेख्छ छैन यहाँनिर लु गर कहाँ नि अलिक चाल न उदिया जस्तो चाल न उदिया जस्तै नेक्स्ट टाइम पनि म आउनुपर्छ लु भयो होइन नेक्स्ट टाइम आउनुपर्छ अब लु अब बिमार भयो भने त आउन दिँदैन है लाबरहरू छ यिनीहरू तिनजना चाहिँ खेलिबस्छ नि अघि निक्ल भनेको होइन मैले तिमीहरूलाई अब यत्तिकै खाऊ मजा आयो कहिलेदेखि खेलेको निक्लिनुको नाम छैन हेर त हेलो गाइस हामी चाहिँ स्विमिङ खेलेर आइपुगेको छौँ अनि यहाँ चाहिँ हाम्रो मिसले कपाल सुकाइदिनु हुँदैछ सरी हाम्रो नानाले हाम्रो चाहिँ सुकाइदिनु भयो सुसम्पना ननिक्लेर कति घण्टा खेल्यो तिमीहरू हामीले चाहिँ 3 घण्टा खेल्यौँ 3 घण्टा खेलेर अन्त कपालहरू डल्लै सो गाइस अब चाहिँ शान्ति भयो गीतहरू पनि डल्लै हो मान्छेहरू पनि प्रायः जस्तो गयो अन्त अब हामी पनि एकछिनमा घर जाने यिनीहरूले गर्दाखेरि ढिलो भयो 4 बज्न आँटेको छ 1 बजीदेखिको 4 बज्न आँटेको छ अब चाहिँ हामी घर जाने अब यहाँनिर फेरि यिनीहरू पिङ खेल्न थाल्यो हो अब सुनसान मजाको भइरहेको छ अहिले चाहिँ यहाँनिर सन्नाटा खेल्न थाले यिनीहरू कस्तो पुरानो भइसक्यो छ यो त है मलाई थाम्छ होला तिनजनालाई छक्कै पार्दै है फरेनरहरूले क्या हेरेको भयो कस्तो फुच्चाहरूले खेलिदिँदैछ क्या मजाले उयो हेर्नु क्युट छ ऊ त ऊ भाइ नाम त सोध्दैनौ लु हिँड अब यत्रो खेलिसक्यो हो अन्त मजा पनि गरिसक्यो तर पनि स्टिल यिनीहरू चाहिँ घर जाने नाम लिएकै छैन घर जाउँ भन्दा पनि अल्छी सरी जाँदैछ किन चाहिँ यिनीहरूलाई किन भन्दाखेरि चाहिँ फरेनरहरूले चाहिँ छक्कै पारिदियो नि त नानीहरू सानो यिनीहरूभन्दा सानो नानीहरू मजाले खेलिदिँदैछ कि अन्त लोभेर फेरि यिनीहरू हेरेकै अघिदेखि 1 घण्टा जस्तो हेरेको होला सो गाइस अब चाहिँ हामी घर फर्केको होइन अन्त अब एकछिनमा यहाँ परसम्म घुम्ने त्यहाँबाट चाहिँ घर फर्किने अन्त यहाँ माथिबाट चाहिँ स्विमिङ पुल देखाउँछु यहाँको भ्यू होइन अघि हामी खेल्दै सबै गइसकेको फेरि गेस्टहरू आउनुभयो हो अन्त अहिले त्यहाँ फेरि भिड नै भइरहेको छ यहाँबाट जस्तो देख्छ स्विमिङ पुल चाहिँ आज हामी यहाँबाट सिधै घर लागेको गाइस सी यू गाइस इन माई नेक्स्ट भिडियो टेक केयर गाइस बाई आजको भिडियो म यहीँ एन्ड गर्छु होइन आई होप यू गाइस एन्जॉय दिस भिडियो बाई एभ्रीवन बाई